काठमाडौँ, ललितपुर, पोखरा, धरान, भक्तपुर, भरतपुर, बुटवल, विराटनगर, भैरवा, नेपालगंज, एटहरी, हेटौडा, धनगढी, पीरगंज यी सबै ठाउँहरूमा सञ्चालित भाटपटिनी सुपरमार्केटका मालिक एउटै व्यक्ति हुन्। ती हुन् मीनबहादुर गुरुङ। यो सुपरमार्केट सबैमा परिचित नाम हो, तर भाटबटेनी पछाडिको कथा के छ त्यो कमीलाई मात्र थाहा हुन सक्छ। आउनुहोस् भिडियोमा प्रवेश गरौँ। युवा मीनबहादुर गुरुङलाई एक दिन इतिहास रच्ने दृढ विश्वास थियो। उनको आमा बुवाको पनि सपना थियो कि उनी कुनै समय देशको महान व्यक्ति बन्नेछन्। 10 सदस्यको ठूलो परिवार भए तापनि उनलाई राम्रो विद्यालयमा पढाउने उनको आमाबुवाको निर्णय प्रमुख कारण थियो। 5 दिदीबहिनी पछि जन्मेका उनी परिवारमा प्यारो छोराको रूपमा हुर्केका थिए र नेपाली समाजमा प्राय छोराले पाउने सुविधा पाएका थिए। उनको पछि 2 जना दाजुभाइ जन्मिए। प्रारम्भिक विद्यालयमा पढ्दा गुरुङलाई 17 टन ढुङ्गा पग्लेर सिम आकारको रेडियम आविष्कार गर्ने म्याडम क्युरीको कथाले छोयो। हाई स्कुलका उनका शिक्षक मेघनाथ लम्सानले उनमा गहिरो छाप छोडे। शिक्षकको पाठले उनलाई जीवनमा राम्रो गर्न र एक दिन महानतामा पुग्न उत्प्रेरित गर्यो। खोटाङ जिल्लाको दुबे गाउँमा जन्मेका गुरुङले SSCसम्मको पढाइ नजिकैका विभिन्न विद्यालयहरूबाट पुरा गरे। आफ्नो समयका अन्य युवा केटाहरूभन्दा फरक उनी धेरै ऊर्जावान र मेहनती थिए। स्कुल जानको लागि दैनिक 2 घन्टा हिँड्नुपर्ने भए पनि उनले आफ्नो स्कुलको दिन रमाइलो गरी बिताए। राम्रो विद्यार्थी भए पनि गुरुङ एसएलसी परीक्षामा फेल भए। यो सबै शिक्षक, विद्यार्थी र उनलाई एक उज्ज्वल विद्यार्थीको रूपमा मान्ने उनको आफ्नै परिवारका लागि स्तब्ध थियो। यद्यपि उनले यसलाई अप्ठ्यारोको रूपमा लिएनन् र कडा अध्ययन गरेर असफलतालाई जित्न सक्दो प्रयास गरे। गुरुङले स्नातक गरेपछि आफ्नो परिवारलाई खेतीपातीमा सघाउन थाले। उनले धान रोप्ने, मकै काट्ने र खेतीपातीको माग अनुसार आवश्यक अन्य काम गर्न थाले। यस अवधिमा उनी भयानक बिमारीमा परे र कुनै न कुनै रूपमा परीक्षाबाट वञ्चित भए। गुरुङका बुबाले निश्चय गरे र घटनापछि उनले काठमाडौँ गएर थप अध्ययन गर्न छोरालाई सल्लाह दिए। त्यही सल्लाहबाट उनी काठमाडौँ आए र त्यो नै उनको सफलताको टर्निङ पोइन्ट बन्यो। गुरुङको पहिलो काम रेकर्ड किपरको थियो, जसले दैनिक ज्यालादारी मजदुरहरूको उपस्थिति रेकर्ड गर्थ्यो। उनी भन्छन्, काठमाडौँ जाँदा उनलाई बुबाले 400 रुपियाँ दिएका थिए, त्यसैले उनले जसरी पनि जागिर खोज्नुपर्छ। उनलाई चाँडै नेपाल बैंक लिमिटेडमा नियुक्ति गरिन्छ र नेपालगञ्ज पठाइन्छ। तर 2 वर्षपछि उनी काठमाडौँमा पोस्टिङ पाउन सफल हुन्छन् र केही समयपछि काठमाडौँ आउँछन्। काठमाडौँ आइसकेपछि स्नातकोत्तर गर्न थाल्छन् र उनी बिहान कलेज जाने र बैंकमा पूर्ण रूपमा दिनभरि काम गर्ने। बैंकमा स्थायी जागिरले उनलाई जीवनमा केही गर्न या अघि बढ्न प्रोत्साहित गर्यो। उनले काठमाडौँमा स्नातकोत्तर गरिरहेकी आफ्नै गाउँकी केटी सावित्री गुरुङसँग विवाह गरे। यसैबीच उनले आफ्नो खुद्रा व्यवसायको जग खडा गर्ने सामान बेच्न पनि थाले। गुरुङले पछि आफ्नो पार्ट टाइम रिटेल व्यवसायलाई पूर्णकालीन पेसाको रूपमा परिणत गरे। जब उनले व्यवसायले प्रस्ताव गरेको सम्भावना महसुस गरे, उनले सन् 2041मा भाटबटेनी कोल्ड स्टोर स्थापना गरे र समयमै पसलको दोस्रो तालामा आफ्नो खुद्रा पसल विस्तार गरे। विक्रमेसम्म 2047मा उनको पसलमा आग लागि भई करिब 1 करोड रुपियाँ लगभगको आर्थिक क्षति भयो। गुरुङले भाटबटेनीमा भएको आग लागि आफ्नो लागि टर्निङ पोइन्ट भएको बताएर आफ्नो व्यवसायलाई अझ गम्भीरतापूर्वक लिने कठिन तरिकाबाट पाठ सिकेको गुरुङले बताउँछन्। 3 वर्षपछि उनले भाटबटेनी डिपार्टमेन्टल स्टोर स्थापना गरे। भाटबटेनी आफ्नो सुरुवाती समयमा ठूलो सुपरमार्केटको रूपमा स्थापित भएको थिएन, जुन आज हामी देख्छौँ। यो विशाल सुपरमार्केट काठमाडौँको सानो कोल्ड स्टोरको रूपमा थियो।
उनले रु 35,000 को प्रारम्भिक लगानीमा यो पसल सुरु गरेका थिए। लीन बहादुर गुरुङ भाटबटेनी ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक हुन्। अर्थशास्त्रमा स्नातकोत्तर गरेका गुरुङ नेपाल बैंक लिमिटेडबाट हुँदै आजको यो विशाल भाटबटेनीमा आइपुगे। मीन बहादुर गुरुङले आफ्नी श्रीमतीको लागि जागिर पाउन नसकेपछि सन् 1984 भाटबटेनीको कल्पना गरेका थिए र कोल्ड स्टोरको रूपमा त्यसलाई सुरु गरेका थिए। मिस्टर एन्ड मिसेस गुरुङले भाटबटेनी एउटा एकल सटरमा सुरु गरे र उनले आफ्नो बैंकको जागिर छोडेर पूरा समय पसलमा दिने निर्णय गरे, किनकि सुपरमार्केटमा विस्तार भएपछि भाटबटेनीलाई पूर्ण समयमा नेतृत्व गर्ने उनको सपना थियो। भाटबटेनी सुपरमार्केट राजधानी काठमाडौँमा सन् 1984 मीन बहादुर गुरुङले स्थापना गरेको सुपरमार्केट अहिले विभिन्न ठाउँहरूमा सञ्चालित हुँदै यो नेपालको सबैभन्दा ठूलो र अग्रणीय सुपरमार्केट सञ्जाल बनिसकेको छ। राजधानी र राजधानी बाहिर नेपाल अधिराज्यभरि 20 बढी शाखाहरू सञ्चालनमा छन्। दैनिक 2,00,000 बढी ग्राहकहरूसँग कारोबार हुने गर्दछ आजको यो विशाल भाटबटेनीमा। धेरै मानिसहरूले जीवनकालमा आशा गर्न सक्ने भन्दा धेरै हासिल गरिसकेका छन् मीन बहादुर गुरुङले। भाटबटेनी नेपालको सबैभन्दा भरपर्दो ब्रान्डमध्येको एक भइसकेको छ, जसमा आजको मितिमा 1,50,000 भन्दा बढी सामानहरू उपलब्ध छन्। किराना र ताजा तरकारीहरू, सौन्दर्य सामग्रीदेखि लिएर कपडासम्म या रक्सीका कुरा गर्ने हो भने साथै भान्साका सामान वा खेलकुदका सामान भनौँ, त्यहाँ सबै कुरा पाइन्छ। 5 दाजुभाइ भएका किसानका छोरा मीन बहादुर गुरुङले विश्वविद्यालयको शिक्षा पुरा गरेपछि आफ्नो सफल बैंकिङ करियर समेत दाउमा लगाई उनले जुन कल्पना गरेका थिए वा जुन खाका कोरेका थिए त्यसमा आज उनी जुन लेभलमा आइपुगेका छन् त्यो धेरै कम मानिसले प्राप्त गर्ने लेभल हो। आज सबै सफलताका बावजुद पनि गुरुङले व्यावसायिक रणनीति बनाउँदा पहिले जस्तै श्रीमतीसँग सल्लाह लिने गर्छन्। व्यस्तताका कारण परिवारलाई पर्याप्त समय दिन नसकेका उनी सधैँ गुनासो गर्छन्, तर पनि परिवारले पूर्ण साथ र सहयोग दिँदै आएका छन्। उनी सम्झिन्छन् र भन्ने गर्छन्, आउटलेट निर्माणमा व्यस्त रहँदा काठमाडौँमा सुपरमार्केट निर्माणको जिम्मा उनकी श्रीमती, छोरा र छोरीले नै सम्हालेका थिए। भाटबटेनी सुपरमार्केटमा हाल 22,000 रोजगारी पाएका छन् भने 15 समूहले 50,000 कर्मचारीलाई अझै जागिर दिने गुरुङले आशा राखेका छन्।